काकरभिट्टा बस पार्कमा छ रेडी भइसकेको छ है सबैजना हिँडिरहेका छन् अब यहाँ अब गाडी आउनु त पछाडि त कसरी आउँछ यहाँबाट खिचेको हाल्छ नि अब हाम्रो यात्रा सुरु भएको छ हामीले अब काकरभिट्टाबाट छुटिसकेको छौँ हामी 4 भाइ चिसो छ वेदर पनि एकदम रमाइलो छ अनि चिया बगान What's wrong and why you never said you felt that way? Guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to grey as you fade away, as you fade away. लखनकाईमा यहाँ आइपुग्यौँ हामी यहाँ मन्दिर छ यहाँ तल 702 मिटर नेपालमा सबैभन्दा लामो पुल भनिन्छ यसलाई पनि 702 मिटर लामै छ रमाइलो छ है अघि फाल्टुन्द्र त्यसपछि शरद रवि भाइ अनि म छु रमाइलो छ भाइ खनकाई लामै छ नि पुल त यहाँ 700 मिटर भनिसक्यो क्या हामी